आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। स्थानीय तहको निर्वाचन सकिएको छ, मत परिणाम पनि लगभग सबै ठाउँको आइसक्यो र अहिलेको यो आकलन हेर्दा अहिलेको यो नतिजा हेर्दाखेरि यो भन्दा अगाडि नेकपा एमालेले जुन साख राखेको थियो यसपालि त्यस्तो देखिएन। नेकपा एमालेले यति ठुलो हार बेहोर्नुको कारण के हो, किन यस्तो स्थिति सृजना भयो, यसको पछाडि दोषी को हो, कि नेपाली जनताले एमालेलाई पत्याएनन् या नेतृत्वले सही काम गर्न सकेन, यावत सन्दर्भमा आज हामी अलि बढी गहिराईमा त्यो पनि लुम्बिनी प्रदेशको सन्दर्भमा जोडिएर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी नेकपा एमाले प्रदेश कमिटी सल्लाहकार, शिक्षा क्षेत्रको एउटा अत्यन्त परिचित नाम हरि गेवाली, जो लुम्बिनी प्रदेशका प्रदेश कमिटी सल्लाहकार नेकपा एमाले हुनुहुन्छ, आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत छ। धन्यवाद सर, आराम हुनुहुन्छ? ठिकै छ सर। मैले पत्रिका एकपटक पढ्दाखेरि हरिजीले यी कारणले, यी 10 कारणले नेकपा एमाले देशैभरि ऐतिहासिक फड्को मार्छ भन्ने लेखेको पढेका थिएँ। एकपटक मलाई नपुगेर 10 पटक दोहोऱ्याएर पढेँ, तर तपाईँले गरेको विश्लेषण त फेल खायो नि, यस्तो किन भयो? म त्यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। हुन त अब लेखेका हरेक कुराहरू चाहिँ सही नै हुन्छन् भन्ने त होइन, हामीले एउटा चाहिँ एउटा विश्लेषण गर्ने आधार भनेको एमाले प्रतिको जुन जागरूकता थियो, जहाँ जाँदा पनि एमालेको पक्षमा मान्छेहरू लागेको, चहल पहल जुलुसहरू निस्केको, अनि केपी ओलीले पनि पार्टीलाई ठिक ढङ्गले चलाउन सकेको, सम्हाल्न सकेको, त्यो आधारले मैले चाहिँ 10 एमाले जित्ने भनेर लेखेको थिएँ। तर अलिकति परिणाम हेर्दै जाँदाखेरि त्यो 10 आधार अनुसार नै त्यस्तो रिजल्ट आएन। त्यसमा अलिकति मलाई पनि चाहिँ केही विश्लेषण अलिकति हल्का ढङ्गले विश्लेषण भएको हो कि भन्ने मलाई पनि अनुभूति भइरहेको। तपाईँ जतिको एउटा सचेत नागरिक, वास्तवमा यहाँले गरेका विगतका विश्लेषणहरू कतिपय सान्दर्भिक पनि थिए, महत्त्व पनि राखेका थिए, र पछिल्लो समय गरेको विश्लेषण सान्दर्भिक पनि भयो, हजारौँ नागरिकले हेरे पछिल्लो समयको, हजुर। तर तपाईँले मान्छेको उपस्थिति देखेर दुई चारवटा भाषण दरिलो हान्दैमा जनमत छ भनेर विश्वास गर्नुहुन्थ्यो नै, त्यो पनि होइन। त्यो कारण के हो भने, खास गरी एमाले विभाजनले जुन सङ्ख्यात्मक रूपमा हामी बहुमतीय प्रणालीमा छौँ नि, बहुमतीय प्रणालीमा त दुई चार मतकोले पनि हारजित हुने, 100-200 मतले पनि हारजित हुने, त्यो कारणले गर्दाखेरि अलिकति पछि परेको स्थिति छ। तर प्रतिशतको आधारमा टोटल प्रतिशत एमाले जितेका, नेपाली काङ्ग्रेसले सदस्य सङ्ख्या, नगरपालिका प्रमुख, वडाध्यक्षहरूको, त्यसको आधारमा हेर्दाखेरि त्यति साह्रै कमजोर भएको चाहिँ देखिँदैन। तर जुन साख, जुन खालको हुङ्कार, जुन खालको अभिव्यक्ति थियो नि, त्यो देखिएन के? नै त्यो त यस्तो हो, अब पब्लिक सेन्टिमेन्ट के हुन्छ भने, जो सत्ता पक्षमा जो जान्छ पब्लिकहरू त्यसको विरोधी हुन्छन्, एउटा सर्व दुर्व सत्य कुरा हो कि स्थानीय तह विगतमा एमाले बहुसङ्ख्यक स्थानीय तहहरू जितेको थियो, र त्यो हुने बित्तिकै बढी जनताका बढी आकाङ्क्षाहरू हुने हुँदा स्वभावतः जनता सरकारले जनताका सबै आकाङ्क्षाहरू पुरा गर्न सक्दैन। त्यस आधारमा पनि जो सत्तामा जान्छ, हामीले चाहिँ विगतको हेऱ्यौँ भने नेपाली काङ्ग्रेस सत्तामा जाँदा एमाले जित्ने, एमाले सत्तामा जाँदा नेपाली काङ्ग्रेसले जित्ने हुन्छ। त्यस कारण बहुसङ्ख्यक स्थानीय तहहरू एमाले जितेको थियो, र पब्लिक सेन्टिमेन्ट जहिले पनि सरकार विरोधी हुने भएको कारणले पनि यसो आएको हो। र मूलत म चाहिँ यसलाई के ठान्छु भने, एमाले विभाजन जुन आयो त्यसले गर्दा सङ्ख्यात्मक रूपमा बहुमतीय प्रणालीमा एमालेलाई ठुलै असर गरेको छ। अन्तिम अभिव्यक्ति छ कि संसद खुलाउने बेलामा, तपाईँले ख्याल गर्नुभएको छ? हजुर, माधव नेपाल चोइटिएर गए पनि खासै प्रभाव परेन, हामीले जुन एउटा अपेक्षा गरेका थियौँ त्यो भएन, त्यसैले अब खोल्नुपर्छ भन्ने खालको मानसिकता राख्ने एमाले अहिले आएर चाहिँ तपाईँको पार्टी चाहिँ तपाईँको टुक्रिएर यसो भयो भन्न सुहाउँछ? ठ्याक्कै बोलिदिनुहोस् नै, त्यो एउटा कारण हो,
त्यो एउटा कारण एमाले विभाजन हुनु अहिले एमाले पराजयकै एउटा कारण हो र अर्को जससँग सँगसँगै जोडिएको अर्को पाटो के हो भने एमाले विरुद्धमा जुन पाँच दलीय गठबन्धन जुन लागेको छ जसरी एनी हाउ एमाले हराउ भनेर जुन लागेको थियो त्यसले गर्दाखेरि एमाले पाँचवटा ठुला पार्टीहरू एमाले एमाले गठबन्धन गरेको होइन नौ पार्टीसँग नै एमाले गठबन्धन राष्ट्रव्यापी रूपमा गठबन्धन गरेन बरु एमालेको गठबन्धनलाई म चाहिँ तालमेल भन्नु राष्ट्रव्यापी त कसैले पनि गरेनन् कि हरिजी तपाईँ यसो मूल्याङ्कन गर्नुहोस् न पाँच दलीय गठबन्धन संसददेखि नै अहिलेसम्म तपाईँ हरेक चुनावहरू हेर्दै आउनुभयो भने एमाले विरुद्धमा पाँचवटा पार्टीहरू एकजुट भएको त तपाईँ देख्नुहुन्छ चाहे सहर केन्द्रित भए होला नि तपाईँ ग्रामीण परिवेशमा गएर तपाईँले हेर्नुहोस् त वास्तवमा करिब करिब चाहिँ 202 स्थानभन्दा बढी नेपाली कङ्ग्रेसले एकल चुनाव लडेर जितिहाल्छ नै त्यो एउटा पक्ष हो जुन माहौल पाँच दलीय गठबन्धन एमाले विरुद्धमा यसरी जान्छ भन्ने जुन माहौल सिर्जना भयो त्यो माहौलले पनि केही हदसम्म काम गर्यो वास्तवमा हामीले वास्तवमा जानेनौँ सङ्गठनभित्र बोलेर मात्र हुँदो रहेनछ अर्कालाई सत्तो सराब गाली गरेर हुँदो रहेनछ कि आम नागरिकलाई चाहिँ वास्तवमा देखिने गरी काम गर्नु पर्दो रहेछ भन्ने कुरा भन्न भनिदिए के हुन्छ त्यो यस्तो हो हुन त मैले चाहिँ एमाले पराजयका 50 कारणहरू भनेर लेखिसकेको छु सायद त्यो सायद यहाँले पनि पढ्नुभयो होला त्यो त धेरै सेयर भयो अनलाइन खबर मार्फत धेरै सेयर भयो र विभिन्न कारणहरू खोज्दाखेरि मैले प्रमुख कारण भनेको एमाले विभाजन पहिलो कारण र पाँच दलीय गठबन्धन एमाले विरुद्धमा जसरी लागे एकजुट भएर लागे दोस्रो कारण र अर्को तेस्रो कारण भनेको अब म पार्टीभित्र आउँछु पार्टीभित्र आकाङ्क्षाहरू धेरै भए एमालेभित्र जसले गर्दाखेरि अन्तिमसम्म एमाले उम्मेदवारको टुङ्गो लगाउन पनि पार्टीलाई हम्मे हम्मे भयो र त्यस कारणले उम्मेदवारहरूले पनि आफ्नो पक्षमा प्रचार प्रसार गर्ने जनमत सिर्जना गर्ने त्यो समय पाउन सकेनन् एकातर्फ पाँच दलीय गठबन्धन एमाले विरुद्ध जमेर लागेको छ अर्कोतर्फ एमालेका आकाङ्क्षाहरू अत्यन्तै धेरै छन् र तिनीहरूले तयारी पनि गर्न नसकेको अवस्था यी तमाम कारणहरूले गर्दाखेरि अपेक्षित रूपमा एमाले अहिलेको निर्वाचनमा परिणाम हासिल गर्न तपाईँहरूका एमालेका नेताहरू नेकपा माओवादी केन्द्रले एक सिट ल्याएछ भने म जेनी गर्न तयार छु भनेर अभिव्यक्ति दिइरहँदा लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्र दोस्रो स्थानमा कसरी आयो यस्तो छ अब त्यसका कारणहरूको अब पार्टीले निकै पनि निकै नजिक किएर उसले चाहिँ विश्लेषण गर्ला समीक्षा गर्ला होइन मूलत पार्टीभित्र पनि एक खालको असन्तुष्टि अहिले जागेको म पाउँछु आकाङ्क्षाहरू धेरै भएको कारणले मैले टिकट किन नपाउने भन्ने आधारमा केही घात अन्तर्घातका कुराहरू पनि भएका छन् त्यसको सूक्ष्म समीक्षा पार्टीले गर्नेछ र पार्टीले एउटा चाहिँ निष्कर्ष चाहिँ निकाल्नेछ तर अलि नजिकबाट निहाल्नुहोस् त यति ठुलो परास्त यसरी जुन खालको पराजय लुम्बिनी प्रदेशमा बिहोर्नु पर्यो नि यसको कारण तपाईँले खास अब तपाईँ राष्ट्रिय विषयमा मात्र हामी नजोडियौँ तपाईँ लुम्बिनी प्रदेशको सल्लाह दिने व्यक्ति कि एमालेलाई त्यो कमिटीलाई सल्लाह दिने यसो यसो गर है भन्ने व्यक्ति हो सल्लाह गतिले दिनुभयो नि क्या यस्तो छ अब सल्लाहकारहरू त हामी धेरै छौँ होइन अलिकति बौद्धिक सल्लाहकार त हरिजी हामीले दिएको हामीले यो ढङ्गबाट जाँदाखेरि पार्टीको जित हुन्छ भने हामी सल्लाह त दिएकै छौँ तर निर्णय गर्ने ठाउँमा निर्णायक तहमा हामी चाहिँ छैनौँ मैले पटक पटक भनिसकेको छु रूपन्देही जिल्लाका कम्तीमा बुटोल उपमहानगरपालिकामा हामीले जुन अपेक्षित रूपमा जुन त्यहाँबाट आशा गरेका थियौँ पूर्व मेयरबाट भनौँ न पूर्व एमालेका प्रतिनिधिहरूबाट त्यो चाहिँ हुन सकेन होइन त्यो एउटा प्रमुख कारण बनेको छ र पार्टीको उम्मेदवार चयनमा पनि अब मैले सुनेको नेतृत्व बीच नै केही अलिकति मतमतान्तरको त्यो प्रमाण त हामीले बाहिर मिडियामा आएका हल्लाहरू हुन् त्यसको एकिन प्रमाण हामीले नभेटाइकन त्यो आरोप लगाउन त मिल्दैन मैले पनि सुने जब तपाईँले जे पढ्नुभयो मैले पनि त्यही पढेँ तर हो वा होइन भनेर त्यसलाई त समीक्षाको हुनु जरुरी छ ग्रास रुटमा रहेको मानिसले आम नागरिकले मूल्याङ्कन गर्न सक्दैन हरिजी नै यस्तो छ अब कुरा के छ भने आम मानिस ग्रास रुटमा रहेका आम मानिसहरू र नेतृत्व बिच एउटा एक किसिमको ग्याप छ माथिको सूचना तल सही रूपमा नआउन पनि सक्छ कतिपय सूचना
अनुमानका आधारमा कतिपय सूचनाहरू प्रतिशोधका आधारमा कतिपय सूचनाहरू विवाद बढाउने आधारमा तर यहाँ के कुरा भनिन्छ भने विष्णु पौडेलजीको दबदबा भएको क्षेत्रमा उहाँलाई नै निरीय बनाइयो त्यसका प्रतिफल यो रिजल्ट यो नतिजा आएको त्यो मिडियामा आएको कुरा हो होइन अब त्यसको खास कुरा के हो त्यो हामीले तथ्य हामीले पनि बुझ्नेछौँ पार्टी कमिटीमा हामीले पनि खोज्नेछौँ सल्लाह सुझाव दिनेछौँ र यदि त्यस्तो हो भने कुनै एउटा व्यक्तिलाई नै पाखा लगाउनका लागि पछाडि पार्नका लागि कुनै तयारी हो भने त्यो पार्टीभित्रको एउटा गलत कुरा हो त्यो चाहिँ हामीले चाहिँ समर्थन गर्छौँ अलि बढी तपाईँहरू घात अन्तर्घातका शब्दहरूलाई अलि जोड्नु भएको थियो कि घात गरियो अन्तर्घात गरियो पार्टीभित्र सारा यस्तो स्थिति आयो के हो यो अन्तर्घात भाव र सामान्यतया मतगणनामा बसेका म गणना प्रतिनिधिहरूले मलाई दिएको सूचना अनुसार के छ भने लगातार पाँचवटा ठाउँमा चाहिँ सूर्यमा छापानेको छ र एक दुईवटा ठाउँमा रुखमा छापानेको छ यसको मतलब के हो त भने यदि त्यो पार्टीको मत हो भने त सातवटै ठाउँमा चाहिँ छाप हानिनु पर्थ्यो सूर्यमा यदि होइन भने त छ्यासमिस हुन पर्थ्यो तर पनि कुनै एउटालाई इङ्गित गरेर एउटा चिन्हमा हालिएको छ र अरू पाँचवटा अर्को चिन्हमा हालिएको छ यसको त सिधा अर्थ उत्कृत व्यक्तिगत प्रभावमा परेको छ तपाईँहरू वार्डै नजितेको त होइन नि त तपाईँको यो बुटुलमा पनि पाँचवटा वार्ड तपाईँहरू जित हजुर हजुर जित्यो त्यस्तो त नागरिकले गरे भने भन्ने मिल्छ नागरिक भन्दा पनि यो चुनावमा के हुन्छ भने एउटा प्रतिबद्ध भोट हुन्छ जो लगभग 70% प्रतिबद्ध भोट हुन्छ त्यो कहीँ गए पनि जा फरक पर्दैन एउटा के हुन्छ माहौलले सिर्जना गर्ने लगभग 20% भोट माहौलले सिर्जना गर्छ र 10% भोट किनबेचका कुराहरू विभिन्न प्रलोभनमा कुराहरू हुन्छन् र त्यो प्रतिबद्ध भोट पनि पार्टीमा परेन भन्ने कुरा आइरहेको छ यद्यपि त्यसको छानबिन सूक्ष्म अध्ययन चाहिँ हुँदैछ अब जनताले बिस्तारै पार्टी रोज्न नखोजे जस्तो लाग्दैन तपाईँलाई यस्तो अहिलेको निर्वाचन खास गरी चाहिँ स्थानीय निर्वाचन पार्टीबाट निर्देशित हुँदो रहेनछ अहिलेको रुझानले त्यही चाहिँ देखायो र स्थानीय निर्वाचनमा विभिन्न नातापाता हुन्छन् सम्बन्ध आपसी छिमेकको सम्बन्ध हुन्छ पार्टीगत रूपमा भन्दा पनि सम्बन्धका आधारमा मत दिएका उदाहरण अहिले भेटिए र अर्को कुरा जसरी स्वतन्त्रहरूले चुनाव जित्दै गएन महानगरपालिकामा नगर उपमहानगरपालिकामा जसरी स्वतन्त्रहरूले चुनाव जित्दै गए यसको अर्थ के लाग्छ भने अब कुनै पनि व्यक्ति एउटा पार्टीको दास एउटा पार्टीले भने मात्रै भनेर मात्रै उसले हाल्दैन उसको आफ्नो विश्लेषण छ अब मतदाता धेरै सचेत भइसके धेरै बाठा भइसके अब पार्टीहरूले भनेकै आधारमा त्यही नै भोट हाल्छन् भन्ने चाहिँ अहिलेको जुन रुझान छ यो मत परिणामको रुझान छ त्यसले चाहिँ देखाउँछ अब कतातिर जान्छ नेकपा एमाले के गर्छ अब कसरी जान्छ अब मैले पनि पार्टी यही रूपमा गएँ भने होइन पार्टीले आम मतदाताका मनोभावलाई बुझेनन् भने कार्यकर्ताको मनोभावलाई बुझेनन् भने अब व्यक्तिहरू पार्टीको पछाडि चाहिँ लाग्न सक्दैनन् भने एउटा सन्देश जनताले दिइसकेका छन् अब पार्टीहरू हिजोको जस्तो नेताले जे भन्यो त्यसैको आधारमा चल्न थाल्यो भने यो स्वतन्त्रहरूको स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या बढ्दै जानेछ र अहिलेकोले पनि के देखायो भन्दाखेरि यो कतै निर्दलीयताको अभ्यास त भइरहेको छैन त्यो देखायो त्यो सच्याउने काम मूलत पार्टीहरूको नै हो पार्टीहरूले आफू सच्चिएनन् भने पार्टीहरू जनताको पक्षमा लागेनन् भने पार्टीहरूले जनताको मनोभाव अनुसार काम गरेनन् भने अब मतदाता त आखिरी पार्टीको पछाडि लागेर दास बनेर त बस्ने छैनन् भन्ने सङ्केत हो भनेपछि थुत्तुनो खेलाएर मात्र चाहिँ चुनाव जितिँदो रहन्छ होइन जितिँदैन मन जित्नु पर्यो तथा नाम बोलेर जे मन लाग्यो त्यही बोल्ने जनताको मन जित जनताको मनोभाव बुझ त्यसअनुसार नै जनताले मत दिन्छन् भन्ने यो अर्थ हो अब आउने प्रदेश र सङ्घको निर्वाचनमा पार्ने प्रभाव के हो एमालेलाई एमाले फेरि पनि कतिपय नेताहरू हामी वाम एकता भएर जानुपर्छ भन्ने खालको आवाज उठाउन थालेका छन् नै जसरी तपाईँले जसरी अहिले जसरी भनिराख्नु भएको छ जसरी बाहिर मिडियामा आएको छ अहिले एमाले प्राप्त गरेको मत प्रतिशत हेर्दाखेरि होइन टोटल एमालेका सदस्य टोटल नेपाली काङ्ग्रेसका सदस्य टोटल नेकपा एमालेका सदस्य टोटल खसेको मतको आधारमा हेर्दाखेरि
एमाले के कई प्रतिशत मत घटे विगत में एमाले 74 साल को चुनाव में एमाले 40 प्रतिशत समथिंग पर्सेंट चाहिँ ल्याएको थियो भने अहिले 32 प्रतिशत में झरेको छ। जसरी एमाले सिद्धियो एमाले पतन भयो एमाले पराजय पराजय भन्ने जुन अर्थ लगाइने जुन होइन अलिकति उसको 8 प्रतिशत मत अहिले 32 मा झरेको छ। जुन हुंकार थियो देशव्यापी रूपमा जुम्लामा गएर बोल्दा होस् या चितवनमा गएर बोल्दा होस् या बटौलीमा बोल्दा होस् या देशव्यापी जहाँ गएर बोल्दाखेरि ओलीजीको जुन हुंकार थियो त्यो एउटा यस्तो यस्तो छ। चुनावी क्रममा त आफ्नो पक्षमा पार्नका निम्ति अलिकति बढी प्रचार प्रसार गर्ने अलिकति भएभन्दा अलिकति बढी देखाउने होइन त्यो बढी देखाएर चाहिँ अलिकति मास बढी जम्मा गर्न खोज्ने त्यो चुनावी प्रचार प्रसारमा भएका कुराहरू हुन् भन्ने बुझ्नुपर्छ। गाली गरेर चुनाव जितिन्छ र अस्ति पनि करिब 3 घन्टा भन्दा बढी समय उहाँले खर्च गर्नुभयो गाली गर्नमा मात्रै। आम नागरिकले अब मूल्याङ्कन के गर्छ? मैले खास तपाईँ अलिकति बौद्धिक सर्कलको व्यक्ति पनि हो, तपाईँ शिक्षा क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको छ। कतिपय हाम्रो पार्टी अध्यक्षका कतिपय बोलीहरू कतिपय शब्दहरू अलिकति सबैलाई नपच्ने खालका पनि छन् कतिपय बेलामा, तर समग्रमा पार्टीभित्रका मान्छेहरूको हौसला बढाउनका निम्ति उहाँले गरेका प्रयासहरूलाई यो अन्यथा भन्न मिल्दैन। चाहिँ हेर्नुहोस् त, तपाईँले महसुस गर्नुभएको छ केशव स्थापित चुनाव किन हारे? अब मुलत अब काठमाडौँमा के हो भने अनि त्यो बोली हो कि होइन भन्न खोजे मैले। त्यो त एउटा कारण त हुन सक्ला, तर पनि बालन शाहले जुन विगतदेखि नै आफू उम्मेदवार बन्ने तयारी जुन किसिमले गरिरहेका थिए विगत 5 वर्षदेखि नै, त्यो उनले त्यो आफू हुनका लागि यो यो क्षेत्रमा यो यो काम गर्छु भने एउटा पुरा चाहिँ लिस्ट नै तयार पारेका, त्यस कारणले हिँडे र जनताले अब नयाँ यसलाई चा स्वाद चाखौँ न भन्ने जस्तो गरेमा त्यही नै मलाई लाग्छ। स्वाद चाख्न खोजेका हुन् कि यी खालका पुराना थोत्रा गाडीहरूले काम गरेन यिनीहरूलाई किनारा लाउनुपर्छ भन्ने हो? नयाँ स्वाद चाख्न खोजेका हुन्, किनभने जनताले जहिले पनि के चाहन्छ भने विगतभन्दा हामी नयाँ के हुन्छ, गतभन्दा हामीले नयाँ के पाउँछौँ, त्यो नयाँ पाउनु चाहिँ जनताको चाहना र इच्छा हो। त्यसैले एउटा एक खालको परीक्षण अलिकति तपाईँले एउटा शब्द बोल्नु भएको छ कि उम्मेदवार चयन गर्दाखेरि सही ढङ्गबाट चयन गरिएन त्यस कारणले हार बिहोर्न बाध्य भयो एमाले। कतिपय ठाउँमा त्यो पनि देखिएको छ, बटौलीदेखि लिएर भैरवासँग त्यही भयो यसलाई त्यस कारण नजिकबाट निहाल्ने मान्छे हो त्यसको आधारमा त्यो पनि एउटा चाहिँ त्यो बुझौँ होइन, मतदाताहरूले एउटालाई यो उम्मेदवार भइदिए हुँदो भनिरहेको सन्दर्भमा माथिबाट यो उनी हुनपर्छ भनेर आइदिँदाखेरि अलिकति त्यसले प्रभाव चाहिँ पक्कै पार्छ। हामी कहिलेसम्म पार्टीको कार्यकर्ता भएर बस्ने के खास? अब स्वतन्त्र नागरिक बन्न किन? यस्तो छ, अब हुन त अब यो बहुदलीय पद्धतिमा एउटा व्यक्तिले आफूले रोजेको पार्टी चयन गर्ने एउटा उसको स्वतन्त्रता हो। हाम्रो बहुदलीय व्यवस्थामा पार्टीहरू नै निर्णायककर्ता हुन्, तर पार्टी यही रूपमा निर्णायककर्ताका रूपमा रह्यो भने विकल्प खोज्छन् जनताले। अहिले तिमीहरू सच्चै है भनेर अलिकति सङ्केत मात्रै गरेका। जस्तै हरिजी, तपाईँ तिलोत्तमा नगरमा बस्ने बासिन्दा पनि हो तपाईँ, खास गरी मैले नजिकबाट बुझ्दाखेरि एकदमै धेरै हुङ्कार थियो तिलोत्तमाका पूर्व मेयरले असाध्य काम गरे, भयङ्कर काम गरेका मेयर हुन् भन्ने खालका कुराहरू चर्चामा ल्याइएको थियो नि, किन हार्यो एमाले? यस्तो छ, सूक्ष्मतम अध्ययन गर्ने व्यक्ति अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि तिलोत्तमाका नगर प्रमुख जो एमालेको तर्फबाट जितेका थिए उनले गरेको काम उल्लेखनीय मान्नुपर्छ। यसलाई चाहिँ हामीले विशुद्ध रूपमा न्युट्रल ढङ्गले हेर्ने हो भने जुन सरसफाइको कुरा छ, पोलिथिन मुक्त कुरा छ, साक्षरताको कुरा छ, अनि त्यसपछि कोभिडको बेलामा उनले निभाएको भूमिकाको कुरा छ होइन, र राष्ट्रिय रूपमै उसले के अरे तिलोत्तमा नगरपालिकाले पटक पटक पुरस्कृत भएको अवस्था छ। त्यो आधारमा हेर्दाखेरि पूर्व मेयरले राम्रो काम गरेका हुन्, तर त्यो गर्दा गर्दै पनि अहिले निर्वाचनले तपाईँ तिलोत्तमा नगरको बासिन्दा हो, तपाईँ मुख्य रोडको छेउछाउमा बस्नुहुन्छ, भित्री तहमा गएर तिलोत्तमाको वास्तविक हालत बुझ्नु भएको छ,
यस्तो छ सर, कुरो के हो भने जति बेला म समग्र नेपालभरिकै कुरा गर्छु, मैले भन्न खोजेको मिडियामा आएको हल्ला जस्तो जनताले आफ्नो घर अगाडि भएका क्रियालाई मूल्याङ्कन गर्दछ, चुनावले प्रमाणित गरे गरेन भन्न खोजे हो, अलिकति प्रचारात्मक भयो होला होइन, तर पनि काम चाहिँ त भएकै हुन् नि। अहिले हामी चाहिँ के अरे यो बुटोलबाट चाहिँ भैरवतर्फ जाउँ त सर र हेरौँ न रातिको बेलामा म भन्दैछु र तिलोत्तमा नगरपालिका नयाँ नगरपालिका हो होइन, त्यहाँ गर्नुपर्ने कुरा धेरै छन्, अझै पनि कामहरू धेरै गर्नुपर्ने छन् र आखिर पहिलोपटक नगरपालिका भइसकेपछि यत्तिको काम भएको त नेपाल अधिराज्यमा तपाईँले मूल्याङ्कन गर्नुभयो कि भएन बुटवल र भैरवा भनौँ अथवा तिलोत्तमा जोडिँदाखेरि तुलनात्मक रूपमा मैले भन्दाखेरि बुटवलमा भन्दा तिलोत्तमामा धेरै कामहरू विकास निर्माणका होस् वा हरेक खालका सामाजिक कामहरू धेरै भएको म पाउँछु। तपाईँले त्यसरी मूल्याङ्कन गर्नुभयो सत्तामा भित्री रूपमा के भएको छ भने हेर्नु भएन नै, तर बेरुजी त्यत्रो नगरपालिकामा बुटवलको 9 करोड बेरुजी देखिँदाखेरि त्यहाँ 50 करोड बेरुजी देख्ने कारण के हो? ती निर्वाचनकै बेला आउने फन्डाहरू हुन् होइन, निर्वाचनकै बेला के चाहिने कुराहरू पनि मिडियामा आउँछन् नचाहिने कुराहरू पनि आउँछन् होइन, तर सतै भित्री रूपमा हेर्दाखेरि समग्र रूपमा हेर्दाखेरि तिलोत्तमा नगरपालिकामा विगतमाका जनप्रतिनिधिहरूले राम्रो काम गरेको उदाहरणीय काम गरेको मेरो तपाईँलाई मैले अझ के भन्न खोजेको बुटवलका भित्री बाटाहरू तपाईँले मूल्याङ्कन गर्न भ्याउनु भएन कि अथवा तिलोत्तमाको भित्री बाटाहरू मूल्याङ्कन गर्न भ्याउनु भएन कि कसरी हेर्नुभयो तपाईँले भन्न खोजे मैले, किनकि दुवैतर्फ चाहिँ तपाईँको चाहिँ एमालेले चाहिँ तपाईँको नेतृत्व गरेका थियो, एउटा मेयर चौडादेखि गोलपार्कसम्मको बाटोको कारणले आलोचित हुने, अर्को मेयर तपाईँको चौडादेखि चाहिँ भनौँ कोटियासम्मको बाटोको कारणले हाइलाइट हुने, जुन दुइटै बाटा चाहिँ भन्यो भने दुइटै सङ्घीय सरकारले बनाउने बाटा हो, मैले भन्न खोजेको कुरा यो हो कि तपाईँलाई खास नै सङ्घीय सरकारले बनाउने बाटा हुन् भन्दैमा स्थानीय सरकारले केही नगरी बस्न मिल्दैन, सङ्घीय सरकारलाई दबाब दिने काम, सङ्घीय सरकारलाई यसो गर भनेर सुझाव दिने काम त्यो स्थानीय सरकारको जिम्मेवारी पनि हो होइन, यद्यपि सम्पूर्ण अरू बजेटको निर्माण योजनाको निर्माण माथिबाट होला तर त्यो योजनामा पार्नका लागि त स्थानीय सरकारले एउटा भूमिका निर्वाह गर्नु पऱ्यो नि, सल्लाह दिनु पऱ्यो, सुझाव काम गर्नु पर्दो रहेछ भने खेलराजीले अहिले बाटो बनाउन थाल्नु भएको भन्ने तर्क हो, आफ्ना प्रतिनिधिहरू मार्फत सङ्घीय सरकारलाई यहाँ चाहिँ यस्तो गर्न पर्नेछ भनेर चाहिँ योजना निर्माणका लागि तत्तर ठाउँमा सुझाव दिने काम त स्थानीय सरकारले भनेपछि तपाईँ जस्तै अहिले मूल्याङ्कन गर्नुभएको छ नि 2-3 दिनभित्रै चाहिँ तपाईँ बुटोलो बाटो अहिले बन्न थालिएको छ नि भने त्यो गर्न पर्दो रहेछ भन्ने चाहिँ उदाहरण यो पनि एउटा राम्रो सुरुवात हो, खेलराजीले राम्रो सुरुवात गर्नुभएको छ, सुरुमै चाहिँ उहाँ लाग्नु भएको छ, हेर्दै जाउँ काम गर्नेले जित्ने भन्ने काम गर्ने हेर्दै जाउँ, यो चाहिँ एकदम राम्रो सुरुवात हो, उहाँले चाहिँ सुरुमै यो बाटो म निर्माण गर्छु अथवा मैले के सङ्घीय सरकारलाई दबाब दिन्छु अथवा मेरै तर्फबाट मेरै नगरपालिकाको तर्फबाट पनि यति गर्न सकिन्छ है भनेर उहाँले गर्न खोज्नु भएको छ, त्यो अत्यन्त म प्रशंसा गर्छु, त्यो काम सफल होस्, उहाँ चाहिँ के अरे एउटा असल मेयर एउटा विकास प्रेमी मेयर एउटा चाहिँ जनप्रिय मेयर बन्न सक्नुहोस् म शुभकामना दिन चाहन्छु। तपाईँले तिलोत्तमा नगरबाट के अपेक्षा गर्नुभएको छ अब? अब हेरौँ, अब काम गर्दै जाँदाखेरि जसरी तुलनात्मक रूपमा खेलरालजीले अहिले कामको सुरुवात गर्नुभएको छ, यद्यपि तिलोत्तमाको परिणाम अस्ति मात्रै आयो, हेर्न बाँकी छ, अब उहाँका अरू पनि रामकृष्णजीका पनि केही योजनाहरू चाहिँ बाहिर आएका छन्, ती योजनाहरू उहाँले काम सुरु गरिसकेपछि कुन रूपमा जानुहुन्छ त्यस पछि मात्र विश्लेषण गर्न सकिन्छ। अब हरिजी, तपाईँ अब प्रदेश कमिटीको सल्लाहकार नेकपा एमालेको, अब वास्तवमै प्रदेशमा नराम्रोसँग हार बेहोर्नु परेको छ पार्टीले, कि तपाईँले पनि वास्तव मूल्याङ्कन गर्नुभयो हारका 50 कारण पनि तपाईँले लेखेर चर्चा पनि चर्चै बटुल्या मान्छे पनि हो तपाईँ, अब तपाईँले पार्टीलाई के सल्लाह दिनुहुन्छ? अब पार्टी पुरानै ढङ्गबाट चलेर जनताले मतदाताले कार्यकर्ताले पताउनेवाला छैन, पार्टीमा एउटा चाहिँ हो मैले पटक पटक लेखिरहेको छु, कम्युनिस्ट पार्टीहरू हिजका कम्युनिस्ट पार्टीहरू रहेनन्, उनीहरू अहिले पुँजीवादी पार्टीका रूपमा सामन्तवादी पार्टीका रूपमा उनीहरू परिणत हुँदै गएका छन्, हिजो हामीले जुन खालको प्रशिक्षण दियो हामीले जुन खालको कम्युनिस्ट हुनका लागि यो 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 गुण हुनुपर्छ भनेर हामी जुन सिक्यौँ आजका नेताहरूमा त्यो गुण
भेटिँदैन त्यसलाई के रे करेक्सन नगर्ने हो भने नेताहरु आफूलाई एकदम चाहिँ ठुलो ठान्ने हो भने र आम मान्छेका आवाजलाई नसुन्ने हो भने अबका जनताले अबका मतदाताले अबका कार्यकर्ताले अब उनीहरुको पछि लाग्न पर्छ भन्ने छैन र उनीहरु विकल्प खोज्छन् त्यसकारण सचेत हौ सच्यौ अझै पनि नेपालको सन्दर्भमा बहुदलीय सिस्टम हो तर बहुदलीय सिस्टममा दलहरू नै प्रमुख हुन्छन् त्यसकारण दलहरूलाई सच्याउनु तपाईँको पनि कर्तव्य हो हामी सबैको पनि कर्तव्य हो त्यो सुझाव दिएर हुन्छ अथवा मतले दिएर हुन्छ होइन के छ नेकपा माओवादी केन्द्र र तपाईँहरू मिल्ने जस्तो हो खास अहिले आवश्यकता हो यो अहिले तत्कालै त्यो सम्भावना चाहिँ म चाहिँ देख्दिनँ र तर पनि नेपालका वामपन्थी पार्टीहरू नेपालका कम्युनिस्ट पार्टीहरू एकजुट हुनुपर्छ भन्ने आम जनताको आवाज हो त्यसलाई अब नेताहरूले दुई तिहाई नल्याएन र ल्याएन र पहिला त्यो त विभिन्न स्वार्थका कारणले फेरि पनि स्वार्थ जोडिएला त्यो त त्यो अब स्वार्थ नजोडिने किसिमले हुनु पर्यो स्वार्थ त पक्कै पनि हुन्छ होइन त्यो त म लेखिसकेका छु त्यो त एकीकरण भएको चाहिँ केपी ओली र विशुद्ध प्रचण्डको नितान्त व्यक्तिगत स्वार्थका कारणले एकीकरण भएको थियो र त्यसलाई जनताले फेरि चाहिँ एकदम अनुमोदन गरेका थिए र तिनै दुईटाको स्वार्थका कारणले टुक्रियो त्यही नै हो के छ नेतृत्व पङ्क्ति सच्चिनु पर्ने हो कि होइन पार्टीमा एकदमै सच्चिनु पर्ने मैले अघि नै भनिसकेँ हरेक पार्टीका एमाले मात्रै होइन हरेक पार्टीका नेतृत्व पङ्क्तिहरू अब हिजोको जस्तो ताल गरेर अब चाहिँ जनताले पत्याउनेवाला छैन अब उनीहरू जनप्रेमी हुनुपर्छ विकासप्रेमी हुनुपर्छ साथ जीवनमा सादगी ल्याउनुपर्छ र बल्ल राजनीति उनीहरूको अगाडि बढ्छ राजनीति भनेको यो एउटा चाहिँ समाजसेवा हो यो पेसा होइन अहिलेका नेतृत्वमा रहेका व्यक्ति कतिपय मान्छेहरूले राजनीतिलाई एउटा पेसा बनाएका छन् राजनीतिलाई कमाउ धन्दा बनाएका छन् त्यसै जानियो भने अब नेतृत्व हामीले फेर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो अब करिब हामी अन्त्यमा छौँ हरिजी वास्तवमा एउटा शिक्षा क्षेत्रको व्यक्तित्व म तपाईँसँग शिक्षाका धेरै कुरा गर्न आज चाहिँ एकातर्फ तपाईँ प्रदेशकै पार्टी कमिटीको सल्लाहकार तपाईँले सल्लाह दिएर चुनाव जिते हारे त्यतातर्फ नजाउँ हामी तब जे लेख्नुहुन्छ कतिपय कुराहरू सत्य साबित पनि हुन्छन् हामीले महसुस पनि गरेका छौँ अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्नुहुन्छ अब मैले बुद्ध सामुदायिक टेलिभिजन मार्फत आम राजनीतिक पार्टीहरूलाई त्यो म आबद्ध भएको नेकपा एमालेलाई त अझै बढी पनि कम्युनिस्ट सिद्धान्त कम्युनिस्ट विचारधारा र कम्युनिस्ट कार्यशैलीलाई अगाडि बढा जनताको सेवामा लागौँ र जनताको पिर मर्कालाई बुझौँ र यदि आफूलाई सुधार्ने हो भने अर्को चुनावमा फेरि जनताले तिमीहरूलाई अनुमोदन गर्न सक्छन् र त्यो गरिएन भने हाल त उयो उयो हो त्यो त त्यही हो जनतालाई त कुनै आम मान्छेलाई त कुनै मतलबै छैन आम मान्छेले हाम्रो काम भयो कि भएन हाम्रो पक्षमा पार्टीले काम गरे कि गरेनन् हाम्रो आवाजहरू सुनिए कि सुनेनन् आम मान्छेले हेर्ने भनेको त्यही नै हो त्यस कारण त्यो अनुसार गयो भने पार्टीहरूको दबदबा रहन्छ त्यो अनुसार गएनन् भने अब निर्दलीय अभ्यास हुन्छ यहाँ पनि निर्दलीय अभ्यास त अब अहिले त्यसको सुरुवात हामीले देखिसकेका छौँ धरान जस्तो नगरपालिकामा काठमाडौँ जस्तो नगरपालिकामा धनगढी जस्तो नगरपालिकामा स्वतन्त्र यत्रा ठुला ठुला पार्टीहरू हुँदाहुँदै यत्रा बडै मानका पार्टीहरू हुँदाहुँदै पनि स्वतन्त्रले जित्नु भनेको त एउटा पार्टीहरूको लागि एउटा चुनौती हो यो चुनौतीलाई को सामना गर्न पार्टीहरू तयार हुन् र आफूहरूलाई करेक्सन गर्दै जाउँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु अत्यन्तै धन्यवाद यहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु मैले मलाई यहाँ बोलाएर मेरा विचारहरू राख्ने मौका दिनुभयो खेमराजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र बुद्ध टेलिभिजन समग्र रूपमा बुद्ध टेलिभिजन परिवारलाई एकदम धन्यवाद दिन यहाँलाई धेरै धेरै हस् त धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले नेकपा एमाले हार बेहोर्नुको पछाडिको कारण के हो अब पार्टीले गर्नुपर्ने के हो यो सन्दर्भमा नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीका सल्लाहकार शैक्षिक व्यक्तित्व हरि गेवालीसँग कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार।